नमस्कार, लोकपथेष्टुमा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल असोज महिनाको 9 गते बुधबार, अङ्ग्रेजी वर्ष 2024, सेप्टेम्बर 25 तारिक, असोज कृष्णपक्षको अष्टमी तिथि। आज अष्टमी श्राद्ध गर्ने दिन हो। आज गोरखकाली पूजा, थारूहरूको जितिया पर्व। आज सूर्योदय बिहान 5:53, सूर्यास्त बेलुका 5:56। आद्रा नक्षत्र कौलभकरण बरियान योग मिथुन राशिमा चन्द्रमा। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि हुनेहरूको आज चन्द्रमा तेस्रो भावमा छ। आज दाजुभाइ दिदीबहिनीहरूको सहयोग लिएर अगाडि बढ्नुभयो भने निकै शुभ हुनेछ। तपाईँको आफ्नो पराक्रमले आज तपाईँलाई राम्रो फाइदा दिनेछ, पराक्रमी बनाउनेछ, या आँटेर अगाडि बढ्नुभयो भने निकै शुभ हुनेछ। आमाको स्वास्थ्यमा अलिकति ध्यान दिन पर्ने हुनसक्छ। गुप्त शत्रुहरू चलबलाउने बेला हो। घाँटीमा चिसोको कारणले गर्दाखेरि केही समस्या बन्ला र श्वास प्रश्वासमा केही समस्या हुनसक्ला। यी कुराहरूलाई ध्यान दिनुपर्नेछ। वृष राशि। वृष राशि हुनेहरूको चन्द्र दोस्रो भावमा छ। दोस्रो भावमा बसेको चन्द्रमाले आज अलिकति चञ्चल बनाइदिनेछ धनलाई र बाँडीलाई, जसका कारणले अनावश्यक खर्च हुने र आफ्नो बोलीको कारणले केही सम्बन्धहरू बिग्रिने पनि सम्भावना बनेको हुन्छ। तपाईँको आज सत्य बोल्नु नै उपयुक्त हुन्छ, अथवा चाहिँ अलिकति विचार गरेर बोल्नु उपयुक्त हुन्छ। आज केही कुराहरू दान गर्न सक्नुहुन्छ, कसैलाई गिफ्ट गर्न सक्नुहुनेछ। आज जिब्रोलाई अलिकति कन्ट्रोल गर्ने लगाम दिने दिन हो। छिमेकीहरूसँगको सम्बन्ध बिग्रिन सक्छ आज, र तपाईँको दाहिने आँखामा केही समस्या आउनसक्छ, ध्यान दिनुहोला। मिथुन राशि। मिथुन राशि हुनेहरूको आज चन्द्रमा निकै शुभ छ। शरीर, रङ, आकृति यी सबै कुराहरूलाई चन्द्रमाले निकै फेभर गरेको छ। तपाईँको रूप, सुन्दरताका कुराहरू हुनेछन्। तपाईँको ज्ञान बढ्नेछ, बुद्धि बढ्नेछ आज। मस्तिष्क, विवेक यी सबै कुराहरू चन्द्रमाले निकै शुभ बनाउनेछ। र आज तपाईँले सबै कुराहरू शुभ भएको हुँदा दिन पनि शुभ र आफ्ना विचारहरू र आफ्ना कर्महरू पनि शुभ हुनेछन्। तपाईँको विनम्रता, तपाईँको स्वभाव, तपाईँको चरित्रले नै आज तपाईँलाई इस्ट्याब्लिस गराउनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूको चन्द्रमा 12 भावमा छ। आज अनावश्यक खर्च हुनसक्छ। आज नजिकका आफन्तहरूको वियोगको खबर पनि सुन्नुपर्ने हुनसक्छ। अलिकति सुख, सय्या सुख प्राप्तिको योग पनि बनेको हुन्छ, तर आर्थिक हानिको कुराहरू हुन्छ। विदेश जाने कुराहरूमा ध्यान दिनुहोला। अलरेडी भिसा लगाइसकेको हुनुहुन्छ भने त यात्राको सम्भावना पनि बनेको छ, तर नयाँ लगानी गर्दै हुनुहुन्छ विदेशका लागि भने चाहिँ राम्रोसँग विचार गरेर मात्रै गर्नुहोला। आज अस्पतालसम्म पुग्नुपर्ने हुनसक्छ, त्यसै गरेर स्वास्थ्य अलिकति बढी हानि हुनसक्ने योग बनेको छ, ध्यान दिनुहोला। सिंह राशि। सिंह राशि हुनेहरूको चन्द्रमा आज एकादश भावमा छ। आज आम्दानी, लाभ, उपलब्धि, आफ्ना मनोकामनाहरू पूर्ण हुने दिन हो, निकै शुभ रहनेछ। जेठो दाई अथवा जेठी दिदीको सहयोग लिएर अगाडि बढ्ने हो भने निकै शुभ हुनेछ। आज अलिकति कानसँग सम्बन्धित समस्याहरू आइदिन सक्छन्, ध्यान दिनुपर्ने हुन्छ। कन्या राशि। कन्या राशि हुनेहरूको चन्द्रमा आज दसौँ भावमा छ। बुवाको आशीर्वाद लिएर अगाडि बढ्नुहोला। आज राज्य तपाईँको पक्षमा छ, तपाईँले कर्म शुभ गर्न सक्नुपर्छ। तपाईँको कारोबारका लागि निकै शुभ दिन रहेको छ, पदोन्नतिको योग बनेको छ। तपाईँको प्रभुता अथवा चाहिँ तपाईँले आफूले अलिकति आफ्नो बोली लागू हुने या आफू प्रशासनको अलिकति ठाउँमा पुग्न सक्ने सम्भावना पनि बनाएको छ। अधिकार प्राप्तिको योग छ, प्रतिष्ठा प्राप्तिको योग छ, राजयोग एक्टिभ भएको छ। आज चन्द्रमा दशौँ हुनाले निकै शुभ मानिन्छ यसका लागि। आज तुला राशि। तुला राशि हुनेहरूको चन्द्रमा आज नवौँ भावमा छ। आज भाग्योदयको योग बनेको छ। अलिकति धार्मिक आचरणलाई या अध्यात्मलाई चाहिँ पछ्याउनु पर्ने हुन्छ। तीर्थयात्राको योग बनेको हुन्छ। साला सालीहरूबाट केही शुभ समाचारहरू या केही प्रेम प्राप्तिको योग पनि बनेको छ। आज कीर्ति प्राप्तिको पनि योग बनेको हुन्छ। तपाईँले देखेको सपना आज अलिकति पुरा हुने योग बनेको छ। शिक्षक, गुरु, आचार्यहरूको आशीर्वाद लिनुहोला। र तपाईँ आज अलिकति उमेर भइसक्यो अथवा चाहिँ यो सारा संसार दुनियाँबाट अलिकति माथि उठ्न चाहनुहुन्छ भने वितरागीहरूका लागि या सन्यासीका लागि अथवा चाहिँ मेडिटेसन गर्नका लागि निकै शुभ दिन बनेको छ,
मेडिटेसनले तपाईँलाई शान्त राख्नेछ। वृश्चिक राशि, वृश्चिक राशि उनीहरूको चन्द्रमा आठौँ भावमा छ। आठौँ भाव भनेको मृत्यु स्थान हो। यो चन्द्रमाले स्वास्थ्य खराब हुने सङ्केत गरिरहेको छ, अनावश्यक यात्रा हुने सङ्केत गरिरहेको छ। आकस्मिक धनलाभको पनि योग बनाउँछ। यदि तपाईँको जन्मकुण्डलीमा अष्टम भावको ग्रह शुभ भएर बसेको छ भने आकस्मिक विदेश यात्राको पनि योग बन्न सक्छ। आकस्मिक परिवर्तन, आकस्मिक धनलाभ, अचानक हुने सम्पूर्ण कुराहरू, चाहे शुभ हुन् चाहे अशुभ कुराहरू हुन्, तिनीहरूको योग बनिरहेको हुन्छ। अनि आज अलिकति तपाईँ लामो समयदेखिको दीर्घ रोगी हुनुहुन्छ भने आज हुन्छ नि रोगहरू पहिचान हुने पनि आजै हुनसक्छ। त्यसपछि आज नाभिभन्दा तल या शरीरको तल्लो भागमा स्वास्थ्यमा समस्या आउनसक्छ। यी कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ। धनुराशि, धनुराशि उनीहरूको चन्द्रमा आज सप्तम भावमा छ। जीवनसाथी, यौन चाहना, प्रजनन इच्छाहरू अथवा प्रजनन स्वास्थ्य, यी सबै कुराहरूको लागि आज निकै राम्रो दिन रहेको छ। वासनापूर्तिको दिन अर्थात् तपाईँको प्रेम प्राप्ति, विवाहका लागि पनि निकै राम्रो समय मानिन्छ। दैनिक व्यवसाय निकै शुभ हुनेछ। आज अलिकति आफ्नो प्रजनन स्वास्थ्यको चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ। प्रत्यक्ष शत्रुको हो भनेर चिन्ने दिन आज हो। व्यापारिक साझेदारीमा तपाईँलाई केही लाभ हुनसक्ने योग बनेको छ। मकर राशि, मकर राशि उनीहरूको चन्द्रमा आज छैठौँ भावमा छ। आजको चन्द्रमाले रोग ऋण शत्रुबाट अलिकति माथि उठाएर तपाईँलाई केही राम्रो अवसर दिने योग बनाएको छ। ऋणबाट केही सम्म भए पनि अलिकति सुखको सास फेर्ने या अलिकति भए पनि ऋण घट्ने योग बनेको छ। आज मुद्दा मामिलाका कुराहरूमा केही न्याय प्राप्ति या केही सन्तोषको सास फेर्न पाइनेछ। आज पेटको माथिल्लो भागमा अर्थात् माथिल्लो पेट भोजनसँग सम्बन्धित या ढाडसँग सम्बन्धित कुराहरूले गर्दाखेरि चाहिँ स्वास्थ्यमा केही समस्या ल्याउन सक्छ। अपयसका पनि कुराहरू रहन्छन्। शत्रुहरूले अलिकति चाहिँ आफूलाई डिफेम गर्ने प्रयास गर्नेछन्, बेइज्जत गर्ने प्रयास गर्नेछन्। जोगिनुहोला, आफ्नो कमजोरी बाँकी नराखिदिनुहोला। कुम्भ राशि, कुम्भ राशि उनीहरूको चन्द्रमा पाँचौँ भावमा छ। सन्तानका लागि निकै शुभ छ। मङ्गल कार्य, धर्म, बुद्धि, विद्या, यसका लागि सम्पूर्ण कुराहरूका लागि निकै राम्रो छ। मामा घरको पनि निकै केही शुभ समाचारहरू सुन्न पाइन सक्छ। अलिकति छातीभन्दा तल्लो, पेटभन्दा माथि ग्यास्ट्रिकका बिरामीहरूले निकै ध्यान दिनुहोला र खानपानको कारणले गर्दाखेरि पेट अचानक अस्वस्थ भइदिन सक्छ। यी कुराहरूमा निकै ध्यान दिनुपर्ने हुन्छ। राशिफलको अन्त्यमा मीन राशि, मीन राशि उनीहरूलाई आज चतुर्थ भावमा चन्द्रमा बसेको छ। यो चन्द्रमा अलिकति चञ्चल भएको हुनाले आज अलिकति सुख क्षय हुने, मन आत्तिने, आमाको स्वास्थ्य बिग्रिने, आफ्नो स्वास्थ्य बिग्रिने, यी सबै कुराहरूमा ध्यान दिनुपर्छ। अचल सम्पत्तिसँग सम्बन्धित केही मुद्दा मामिलाहरू अथवा केही झगडाका कुराहरू होलान्। त्यसै गरी वाहन, गाडी सँग सम्बन्धित केही समस्याहरू आइदिन सक्छन्। श्वास प्रश्वासमा समस्या हुनसक्छ। चतुर्थ भावबाट हामी मुटुकोले जो फोक्सो पनि हेर्छौँ, त्यसो हुनाले चाहिँ र विशेष गरी चेस्ट एन्ड ब्रेस्ट, छाती र महिलाहरूले आफ्नो स्तनसँग सम्बन्धित स्वास्थ्यलाई विशेष ख्याल गर्नुहोला। राशिफलमा जे जस्ता कुराहरू लेखिएको भए तापनि तपाईँको दिन शुभ रहोस्। ओम नमः शिवाय।